संविधानमा चाहिँ अब चाहिँ जातीय भेदभाव छुवाछुत अब हुँदैन छैन। संविधान अब टेकेर लेखिएको अनुसार अब गरिएको कार्यक्रममा अब मेरो बाले मान्दैन, मेरो श्रीमतीले मान्दैन, मेरो भाइले मान्दैन, मेरो दाइले मान्दैन। नेपाल सरकारले लेखेको तपाईँ हामी सबै भएर त अब बनाएको संविधान कानुन, त्यो कानुन अनुसार नमान्ने हो भने नेपाल सरकारले दिएको त्यो पनि लिनु भएन। अब जस्तै वृद्धा भत्ता भयो, अब चाहिँ अब अपङ्ग भत्ता भयो, सरकारले त अब दिएको कानुन अनुसार नजाने हो भने उसले दिएको पनि लिनु भएन। फेरि यहाँले आफ्नो भनाइ छोटो छोटो रूपमा राखिदिनु होला, समय त्यति धेरै छैन। साबिक वडा नम्बर 4 का टोल सुधार संयोजक पूर्ण काउजाज्यू, यहाँलाई पनि आफ्नो छोटो भनाइको लागि म अनुरोध गर्दछु। मेरो साथी डलबहादुर बिगाउनु हुन्थ्यो हैन, बिना मारेका उहाँ आउने बेला नि मैले चाहिँ घरभित्रै लगेर पकाएर खुलाछु। तर मेरो मम्मीले के भन्नुहुन्थ्यो भने बाबु तैँले चाहिँ केलाई लिएर खुलाइस् भन्नुभयो। उहाँ बाहुन हुनुहुन्थ्यो भनेर मैले ढाँटेछु उहाँलाई, तर उहाँ बित्नु भयो होइन। तर म अहिले त्यो छुवाछुत इत्यादिमा कुनै छैन, मलाई शङ्का छैन, म हेप्पी छु। आमाहरू पहिलाका तिनीहरूलाई चाहिँ यो सहजै चाहिँ हामीले यो भर्खरै छुवाछुत नै अन्त्य गर्नुपर्छ भनेर चाहिँ उनीहरू अलि नमान्लान्। तर हामीले त अहिले धेरै बुझिसक्यौँ नि, हामी त युवाहरू हो, हामीले अहिले धेरै परिवर्तन भइसक्यौँ। विद्यालय मेरो विद्यालय आधारभूत निरामी चलेको विद्यालय हो। त्यसमा खासै मेरो समुदाय चाहिँ थोरै होइन उस मात्रै भएको हुँदाखेरि त्यहाँ खासै हाम्रो यो दलित र उसमा त्यस्तो धेरै बच्चाहरू चाहिँ त्यस्तो दलितहरू चाहिँ छैनन् र दलितहरू त्यस्तो छैनन् र पनि हामी यो जीवा खाजाको बारेमा चाहिँ हामी त्यस्तो भिन्नता चाहिँ गरेको छैनौँ। केही भनाइहरू प्रस्तुत गर्न म अनुरोध गर्दछु। पञ्चमुटी दिनु मान्दैनन्, छुट्टै राख्छन्, जता पनि बिहा भोजमा भयो भने छुट्टै हुन्छ, त्यस्तै हो। हाम्रा बाबुआमाहरू अझै पनि त्यो मान्न तयार छैनन्। यो सबैले मानेकै कुरा हो है, गाह्रो छ कि यो विषय चाहिँ। हामीले यसलाई कसरी चाहिँ परिवर्तन गर्ने, हामी एकदमै तगाएर छौँ यसमा चाहिँ। हामी बिचमा कुन कुरा मान्ने हामीले हो, बाबुआमालाई चाहिँ यहाँ अलग राखेर बोल्ने कि नयाँ कुरालाई परिवर्तन गर्ने। त्यसमा चाहिँ म एउटा कुरा के भन्न चाहन्छु भने हामी सबै कुरा मान्न तयार छौँ, परिवर्तन ल्याउन तयार छौँ, तर बाबुआमालाई चाहिँ हामी मिचेर म चाहिँ जान सक्दैन। उनीहरू जिउनु हुन सक्नु, उनीहरूको इच्छा विपरीत भनेकै हाम्रो एउटा के हो भने बलात्कार हो। किन भन्दा संविधानमा उल्लेख भएका कुराहरूलाई मात्र कार्यान्वयन गरौँ भन्ने पक्षमा हामी छौँ र यो कार्यक्रमको लक्ष्य उद्देश्य भनेको पनि त्यही हो। नगएको होइन, किनभने हामीले त्यो उहिलेदेखि त्यो गरिआएको भएर हामीलाई एकैचोटि छोड्न गाह्रो भएको हो। मलाई पनि त्यो महसुस भएको, तर बिस्तारै गर्दै जाँदाखेरि हामीले त्यो भुल्यौँ। हामी अब कहाँ गयौँ कहाँ गएनौँ, के खायौँ के खाएनौँ, त्यो अलग कुरा हो। यो 21औं शताब्दीमा आएर पनि मान्छेलाई पशुको जस्तो व्यवहार भइरहेको छ यो समाजमा। हामीलाई भोज भतेरमा पनि हामीलाई अलगिएको छ। सँगै एउटै स्कुलमा पढ्यो हामीले, त्यही साथी त्यही शिक्षकले पढाएको, त्यही शिक्षकले शिक्षा दिएको साथी अहिले हामी भोज भतेरमा गयो भने नि अलग अलग भएर बस्ने अवस्था छ कि यो हामीलाई शिक्षकले दिएको यही हो जनचेतना। कामी नै हो, दमाई नै हो, सार्की नै हो। अरू मगर बाहुनहरू पनि त्यो आफ्नो ठाउँमा छ, तर राम्रो तरिकाले भन्यो भने त्यो स्वीकार्ने, त्यसैलाई चाहिँ अलि नराम्रो तरिकाले भन्यो भने बहुतै दुःख लाग्छ। र हामी प्रगतिशील दलित मञ्च बेनी नगरपालिका 3 भकिमली म्याग्दीको आयोजनामा अन्तर्क्रिया सहभोज तथा प्रतिबद्धता कार्यक्रम, जो यो समाजमा अब हामी जातीय विभेद गर्नु हुँदैन, हामी यहाँ जति पनि जातिहरू छौँ सबै मिलेर एउटा विभेद विरुद्धको समाज निर्माणमा हामी एकजुट हुनुपर्छ भन्ने महत्त्वपूर्ण उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरिएको छ। र यसै कार्यक्रमको सञ्चालकको तर्फबाट म सञ्चारकर्मी अमित विश्वकर्मा यहाँहरू सबैलाई हार्दिक स्वागत र हार्दिक नमन टक्राउन चाहन्छु। र म कार्यक्रमलाई
औपचारिक ढङ्गबाट अगाडि बढाउने अनुमति चाहन्छु। हामी धेरै ढिला पनि भइसकेका छौँ। हाम्रा अतिथिज्यूहरू अघि नैदेखि आएर हाम्रो कार्यक्रम स्थलमा बसिरहनु भएको छ। यद्यपि हामी विभिन्न खालका व्यवस्थापनहरू गर्दा गर्दै कार्यक्रमलाई केही ढिलो मात्रै सञ्चालन गर्न सकेका छौँ र मैले कार्यक्रमलाई औपचारिक ढङ्गले अगाडि बढाउने अनुमति चाहन्छु। आजको यस अन्तर्क्रिया सहभोज तथा प्रतिबद्धता कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनुहुन म प्रगतिशील दलित मञ्चका अध्यक्ष महेन्द्र बोहराज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुहुन म बेनी नगरपालिका 3 भकिमलीका वडा अध्यक्ष आदरणीय पदम बहादुर पुनज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिको आसन ग्रहणको लागि नेपाली काङ्ग्रेस जिल्ला समिति मेगदीका सदस्य एवं यस क्षेत्रका महिला नेत्री मनकुमारी विश्वकर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी प्रगतिशील दलित मञ्चका पूर्व अध्यक्ष रामबहादुर किसानज्यूलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी नेकपा माओवादी केन्द्र भकिमलीका अध्यक्ष आदरणीय खिम बहादुर पुनज्यूलाई म आफ्नो अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी नेकपा एमाले भकिमलीका अध्यक्ष आदरणीय दिलबहादुर थापाज्यूलाई म आफ्नो अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी नेपाली काङ्ग्रेस भकिमलीका सभापति जसबहादुर पुनज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन मेगदीका खुसा अध्यक्ष दीपक पुनज्यूलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी जनप्रतिनिधिको तर्फबाट यस बेनी नगरपालिका 3 भकिमलीका वडा सदस्य दलित सदस्य हरिकला परियारज्यूलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी वडा सदस्य गेमबहादुर घट्टीज्यूलाई आसन ग्रहणको लागि अनुरोध छ। त्यसैगरी वडा सदस्य रत्न जीसीज्यूलाई आसन ग्रहणको लागि अनुरोध छ। त्यसैगरी वडा सदस्य मनकुमारी पुनज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी तरुण दल भकिमलीका अध्यक्ष होमरकाज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी नेपाल पत्रकार महासङ्घ मेगदी शाखाका नवनिर्वाचित उपाध्यक्ष एवं मेगदीका क्रियाशील पत्रकार हरिकृष्ण गौतमज्यूलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी नेपाल पत्रकार महासङ्घ मेगदी शाखाका सचिव एवं क्रियाशील पत्रकार सन्तोष गौतमज्यूलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी सूर्योदय न्युजका सञ्चालक पत्रकार बादल साईज्यूलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी जयन्ती माविका रामबहादुर पुन सरलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। सर मञ्चमै आएर आसन ग्रहण गरिदिनु होला। त्यसैगरी श्री मुसुमडोले आधारभूत विद्यालयका सहायक प्रधान अध्यापक रुद्रश्रीज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी बालप्रिय शारदा आधारभूत विद्यालयका जमुना रोकाज्यूलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। चन्द्रोदयमा आधारभूत विद्यालयका शान्ता राणाज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी राष्ट्रिय मगर सङ्घ भकिमलीका अध्यक्ष हिरा थापा मगरज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी यस क्षेत्रका अगुवा सफल कृषक आदरणीय धनबहादुर श्रीज्यूलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी यस कार्यक्रमलाई सफल पार्नका लागि भकिमलीका विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधिको रूपमा पाल्नुहुने क्लबका त्यसैगरी आमा समूहको तर्फबाट र अन्य विभिन्न सङ्घ संस्थाबाट यस कार्यक्रमलाई सफल पार्नको लागि पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। र त्यसैगरी प्रगतिशील दलित मञ्चका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि उहाँ आयोजकको रूपमा पनि खटिरहनु भएको छ। यहाँहरूलाई पनि म आफ्नो यथास्थानमा आसन ग्रहण सहित यो कार्यक्रमलाई सभ्य र भव्य तरिकाले सफल पार्नको लागि आफ्नो जिम्मेवारी सही ढङ्गले निभाउनुहुनेछ भन्ने आशा राख्दै आसन ग्रहणको लागि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। र यस पछाडि
अब राष्ट्रिय गानको सम्मानको कार्यक्रम रहेको छ। हाम्रो आसन ग्रहणको कार्यक्रम जारी नै छ। हामीले कार्यक्रममा बोलाएका अन्य अतिथिज्यूहरू पनि आउँदै हुनुहुन्छ। पुगे भने पनि त्यो स्थिति छैन, धेरैले बुझिसक्नु भएको छ। यसरी हामी कम्तीमा अलिकति सकारात्मक पाटोबाट पनि जानुपर्छ। गैर दलितका कतिपय साथीहरू हाम्रै साथीहरू हुनुहुन्छ, तपाईँहरूको छोराका साथीहरू हुनुहुन्छ, मेरो आफ्नै साथीहरू हुनुहुन्छ। कम्तीमा उहाँहरूको घरमा जाँदाखेरि केही चियापानी खाइयो भने भित्रै पस्नुपर्छ भन्ने छैन। कम्तीमा बाहिरै सँगै बसेर चियापानी खाएर पनि भाडा माझ्न नपर्ने स्थिति त करिब छ अहिले, त्यो मलाई छ र हामीलाई पनि करिब छ। त्यसले गर्दाखेरि केही सकारात्मक पाटोहरू पनि छन्, यसलाई पनि टेकेर हामी अगाडि बढ्नुपर्छ। र यस पछाडि म हाम्रो वडा सदस्य रत्न जीसीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दै अहिले अब यो कार्यक्रमको दोस्रो सेसनमा हामी यो अन्तर्क्रिया कार्यक्रममा जान्छौँ। अघि नै हाम्रो राम सरले पनि कार्यक्रमको सेड्युलमा त्यही राख्नु भएको छ। अब यो फ्लोरोपन गरेर हामी सबैले प्रतिबद्धता जनाउँछौँ अथवा आफूलाई भन्न मन लागेका कुराहरू भन्छौँ। यो कार्यक्रमको लागि लक्षित गरेर हिजोको अवस्थाभन्दा आज धेरै परिवर्तन भएको छ। परिवर्तन हुँदै नभएको पनि होइन, अझै पनि कतिपय ग्रामीण बस्तीहरूमा छुवाछुतका घटनाहरू घटिरहेका पनि छन्। तर अलि सहर बजारतिर हेर्ने हो भने जो अलिकति आर्थिक हिसाबमा अगाडि छ, उसले कुनै न कुनै हिसाबमा सामाजिक रूपमा चाहिँ आफ्नो पहिचान बनाइसकेको छ, त्यो मान्छेलाई चाहिँ हुने विभेद र सामान्य एउटा ग्रामीण क्षेत्रमा गाउँमा बस्ने मान्छेलाई हुने विभेदमा धेरै फरक छ। हिजोकै अवस्थामा हामी छौँ भनेर पनि आजको दिनमा त्यही ठाउँबाट आन्दोलन गर्नुपर्ने जरुरत हामीलाई छैन, किनकि हामी पनि विभिन्न निकायमा पुगेका छौँ, विभिन्न तह तब्कामा पुगेका छौँ, विभिन्न जिम्मेवारीहरूमा हामी पुगेका छौँ र हामीले कुनै न कुनै हिसाबमा त्यो भूमिका निभाइरहेका छौँ कि जातीय विभेद गर्नु हुँदैन भनेर। म यति बेला हाम्रो पत्रकार साथीहरूलाई खादा लगाएर सम्मान गरिदिनु हुन म यस प्रगतिशील दलित मञ्चका पदाधिकारीज्यूहरूलाई अनुरोध गर्दछु। विशेष गरेर अहिले मात्रै अस्ति 25 गते मात्रै नेपाल पत्रकार महासङ्घ मेगदी शाखाको निर्वाचनबाट निर्वाचित हुन सफल, उपाध्यक्षमा निर्वाचित हुन सफल हरिकृष्ण गौतम सर, यहाँलाई आसन ग्रहणसँग यो सम्मान लिइदिनु हुन अनुरोध गर्दछु। प्रिय पत्रकार हुनुहुन्छ, अझै भनौँ यो भकिमली क्षेत्रको अत्यन्तै प्रिय पत्रकार हुनुहुन्छ। उहाँ धेरै यहाँ चाहिँ धेरै योगदान पनि गर्नुभएको छ। यहाँका विभिन्न खालका विषयहरूलाई राष्ट्रिय स्तरमा पुर्याउनको लागि उहाँले अत्यन्तै महत्त्वपूर्ण भूमिका पनि निभाइरहनु भएको छ र अझै महत्त्वपूर्ण जिम्मेवारीमा आउनु भएको छ पत्रकार महासङ्घको उपाध्यक्ष जस्तो पदमा। त्यसै गरी हालै निर्वाचित पत्रकार महासङ्घको सचिव जस्तो गरिमामय पदमा निर्वाचित हुन सफल प्रिय पत्रकार, क्रियाशील पत्रकार सन्तोष गौतमज्यूलाई पनि सम्मान लिइदिनु हुन म अनुरोध गर्दछु। उहाँले पनि मेगदी जिल्लाको विभिन्न घटनाहरूलाई, विभिन्न परिवेशहरूलाई कलमको माध्यमबाट, आफ्नो मिडियाको माध्यमबाट राष्ट्रिय स्तरमा चिनाउन सफल हुनुभएको छ। अझै उहाँहरूको सक्रियता, क्रियाशीलता रहोस्। त्यसै गरी सूर्योदय न्युजका सञ्चालक प्रिय पत्रकार बादल साईज्यू, यहाँलाई पनि म सम्मान लिइदिनु हुन अनुरोध गर्दछु। उहाँले पनि पछिल्लो समय हाम्रो समाजमा भएका विभिन्न घटनाक्रमहरूलाई युट्युबको माध्यमबाट, आफ्नो अनलाइनको माध्यमबाट प्रस्तुत गर्दै आउनु भएको छ। धन्यवाद छ राम सर, महेन्द्र सर लगायत सम्पूर्ण यो टिमलाई र भकिमलीवासीहरूलाई। म पनि नेपाल पत्रकार महासङ्घको यो अधिवेशनबाट कोषाध्यक्ष पदमा निर्वाचित भएको छु र पक्कै पनि पत्रकारिताको लागि, पत्रकार हकितको लागि हामी यो टिम मिलेर काम गर्नेछौँ। को मनमा केही कुराहरू छ भने कृपया राखिदिनु होला। कसैलाई केही भन्न मन छैन कि क्या हो? लौ न लौ, केही हाम्रो युवा साथीहरूको केही कुराहरू छ कि? मैले थोरै भनाइको लागि जयन्ती माविका पर रामपुल सरलाई अनुरोध गर्न चाहन्छु। नमस्कार। सम्बोधन त परेन। उद्घोषक मित्रज्यूले भनिसक्नुभयो। म चाहिँ बेङ्गी नगरपालिका वार्ड नम्बर 3 जयन्ती माविमा जयन्ती माविको म पर हुँ र यहाँ छुवाछुतको सम्बन्धमा अब हाम्रो विद्यालयमा अब सुरुमा त हामी पढ्ने कुरा त यहाँ गर्दै नगरौँ है। अब थोरै
थोरै आमाहरूले थोरै यसो मकै चाहिँ अर्नेहरू त्यो हुन्थ्यो रहेर चाहिँ यसो फुल्कीमा हाल्दाखेरि त्यो छुइन्छ भनेर भन्नुहुन्थ्यो। त्यो गाह्रो थियो, हामीले लिनै लिन्नथ्यौँ होइन। अनि हामी यहाँ पढिसकेपछि त्यहाँ गइसकेपछि पनि हामी छुइछुतो भन्ने प्रथा थियो हाम्रो पालामा त, एकदम डरलाग्दो थियो। अब त्यो अवस्था हाम्रो चाहिँ दमुनी बजैले हाम्रो चाहिँ लुगाहरू सिउने चलन थियो, भोटोहरू सिउदिनुहुन्थ्यो। हामीसँग त्यो एउटा सेतो कोराको चाहिँ होइन कपडा हुन्थ्यो, हामी अहिले छेउली भन्छौँ, त्यसलाई चाहिँ दमुनी बजैले सिलाइदिनुहुन्थ्यो। हामीलाई मम्मीले चाहिँ छुइछुतो गरेर सुनपानी गरेर हामी दौरा भोटो लगाउँथ्यौँ, पाती लिएर हामी सुनमा आउँथ्यौँ। त्यो जर्जर अवस्था थियो, परिवर्तन भएको छ। अब हाम्रो विद्यालयको सन्दर्भमा भन्दाखेरि तपाईँको हामी मलाई लाग्छ म 15 वर्ष यहाँ प्र भएर काम गरेँ, लगभग 12 वर्ष हामीले चाहिँ यो 10 कक्षाको बच्चाहरूलाई हामी होस्टेल राख्छौँ। त्यहाँ अधिकांश दलित बच्चाहरू नै हुन्छन्। मलाई लाग्छ 60 जनादेखि 55सम्म ती बच्चाहरूमा 15देखि 20 जना चाहिँ हाम्रो दलित बच्चाहरू हुन्छन्। त्यस्तो चाहिँ असमानता हामी अहिलेसम्म त्यो भएको छैन। त्यहाँ चाहिँ हाम्रो विशेष गरेर ब्रह्माण्ड साथीहरू नै हुनुहुन्छ, त्यहाँ म्याथ साइन्स इङ्ग्लिस पढाउने। त्यस्तो विभेद त्यो अहिलेसम्म भएको छैन। र अहिले त झन् हाम्रो खाजा कार्यक्रमहरू छ, खाजा कार्यक्रममा सबैले त्यस्तो चाहिँ विभेद चाहिँ त्यहाँ अब राज्यको नीति पोलिसी पनि त्यो रहने कुरा भइहाल्यो। त्यसमा म सचेत छु, त्यसलाई चाहिँ असाध्यै सजगताका साथ होइन मैले चाहिँ त्यहाँ त्यस्तो विभेदको कुराहरू मैले एकदमै चाहिँ होइन अन्त गरेको यहाँलाई मैले चाहिँ होइन जानकारी गराउन चाहन्छु। र साथीहरू यो अघि नै हाम्रो पत्रकार साथीले भनिसक्नुभयो, यहाँ लेखियो मैले त यहाँ हाम्रो चाहिँ रामकिसानद्वारा यो राष्ट्रमै सबभन्दा पहिलो छुवाछुत वडा नै भन्ने जस्तो लाग्यो। त्यो म्याग्दीमा हो या राष्ट्रमै हो होइन, त्यो चाहिँ त्यो राम्रो कुरा हो है। त्यसमा म 100% सहमत छु। फेरि पनि पत्रकार बन्धुले भने जस्तै मेरै घरमा समस्या छ, मेरो बुढीले मान्दैन होइन, मेरो आमाले मान्दैन, अर्को दिदीले मान्दैन होइन, हो गाह्रो छ। यसमा चाहिँ म आफै बुझाउन सक्दैन कि तपाईँ हामी सबैले बुझ्नुपर्छ यो छुवाछुत बनाएको के हामीले हो, मगरले हो, यहाँ जसले चाहिँ तपाईँको यहाँ शासन सत्ता सञ्चालन गरे होइन, शासकहरूले तपाईँ हामीलाई विभिन्न जातमा विभक्त गरे होइन, कोही उच्च जात कोही निच जात होइन। हामी त पढ्थ्यौँ, हामी 4 क्लास 5 क्लासमा त हाम्रो कोर्समै थियो त होइन। हाम्रो कोर्समा के थियो भने 4 जात 36 वर्ण, हेर्नुहोस् त, ब्राह्मण, त्यसपछि क्षेत्री, वैश्य, शूद्र। हामी भनेको शूद्र, मगर र विशेष गरेर दलितहरू खुट्टाको पाइताबाट जन्मिएको भनेर भनिन्थ्यो होइन। हाम्रो मानिसले त हाम्रो जिजुबाजुले सिकाएकै त्यही हो होइन। त्यसैले यो शासकहरूले यो निर्माण गरेको यो विधि हो हिजो होइन। यहाँहरू सबै परिचित हुनुहुन्छ। हिजो चाहिँ तपाईँको मनुस्मृतिका कुराहरूदेखि लिएर सबै कुराहरू अब यहाँहरूलाई सबै जानकारी छ। म चाहिँ के कटिबद्धता जनाउन चाहन्छु भने म यसमा यो सबै वाइगाद हो होइन। म यहाँहरूसँग हातेमालो गर्ने र जे कुरामा पनि मैले होइन यहाँहरूलाई सपोर्ट होइन गर्ने प्रतिबद्धता जनाउँछु। धन्यवाद। सबैलाई नमस्कार। जातीय छुवाछुट अन्त्यका लागि अन्तर्क्रिया सहभोज तथा प्रतिबद्धता कार्यक्रमका सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण अतिथि अनि त्यसरी उसुनी दिदी दाइ होइन सबैमा नमस्कार। र म त अब खासै समुदायको भन्नाले विद्यालयको मात्र कुरा गर्न चाहन्छु। विद्यालय मेरो त विद्यालय आधारभूत निभावी चलेको विद्यालय हो। त्यसमा खासै मेरो समुदाय चाहिँ थोरै होइन उस मात्रै भएको हुँदाखेरि त्यहाँ खासै हाम्रो यो दलित र उसलाई त्यस्तो धेरै बच्चाहरू चाहिँ त्यस्तो दलितहरू चाहिँ छैनन् र दलितहरू त्यस्तो छैनन्। र पनि हामी यो दिवा खाजाको बारेमा चाहिँ हामी त्यस्तो भिन्नता चाहिँ गरेको छैनौँ। र खासै हाम्रो विद्यालयमा त्यस्तो हाम्रो विद्यालयमा त्यस्तो खासै फरक चाहिँ गरेका छैनन् र त्यो समुदायमा पनि त्यस्तो खालको गरेको जस्तो मलाई लाग्दैन। र अघि सरहरूले भन्ने जस्तो के अरे सर अनि अरू को पनि भन्नुहुन्थ्यो नि
त्यो चाहिँ यो चेन्ज गर्न चाहिँ हाम्रो बुवा आमा होइन ससुराहरूलाई चाहिँ गाह्रै पर्छ। अब आउने बच्चाहरूलाई चाहिँ हामी चाहिँ त्यस्तो कुराहरू चाहिँ अब छुवाछुतको बारेमा त अब सर म्याडमहरूले चाहिँ विद्यालयमा यस्ता कुराहरू नराम्रो कुराहरू पक्कै पनि जान्न होइन। अब शिक्षकले त जहिले पनि अब त्यस्तो नराम्रो कुरा कहिले पनि भन्दिन्न, त्यस्तो विद्यालयमा त्यस्तो हुँदैन र अब आउने हामी बच्चाहरूलाई चाहिँ त्यस्तो खालको छुवाछुतको बारेमा त अब केही सरले हाम्रो उहाँले त भन्नुभयो विद्यालयमा गएर ट्राउस गरेर भन्नुभयो, तर मलाई चाहिँ हाम्रो विद्यालयमा गएर त्यस्तो कार्यक्रम गरेर चाहिँ अलि त मैले त्यस्तो थाहा पाएन कि के हो र खै कति बेला जानुभयो मलाई चाहिँ अलिक थाहा भएन है। त्यो चाहिँ सरी भन्न चाहन्छु, म नटिटेर म बिना बसेर छु कि त्यसो भए त्यही भएर मैले चाहिँ त्यो चाहिँ सरी भन्छु, किनभने म त्यो विद्यालयमा कार्यक्रम गर्छु जस्तो लागेन। त्यो एउटा पुस्तक भन्ने कता कता देखेर राख्छु है मैले, त्यो देखेको हो र कार्यक्रम चाहिँ अलिक नगर जस्तो लागेको थियो, त्यसमा म सहभागी नभएको पनि भएन होला होइन भयो होला हजुर नै हुन्छ र त्यो आजको यो कार्यक्रममा सहभागी हुन पाएँ, धेरै खुसी लाग्यो र यस म पनि जुनसुकै रूपमा पनि म प्रतियोगिता गर्न चाहन्छु। धन्यवाद छ जमुना राणा म्यामलाई। म हाम्रो यसै प्रगतिशील दलित मञ्चका उपाध्यक्ष जसिकला विश्वकर्माज्यूलाई आफ्नो केही भनाइहरू प्रस्तुत गर्न म अनुरोध गर्दछु। धन्यवाद सबैलाई। जातीय छोडछोड अन्त्यको लागि हामी सम्पूर्ण भेला त भइए तर त्यस्तै छ। अब त्यही बुढापाकाहरूलाई अन्त्य गर्न सकिन्न। अहिले सकिन्न खै हाम्रै सासूलाई सकिन्न थिएन। अब बुझाउन सक्नु पर्यो सबैले, सकिन्छ सक्नलाई। अब सकिन्छ भन्दा नि अब भोज भटेरमा यताबाट जाँदा भिन्नतै हुन्छ, जहिले पनि जहाँ पनि भिन्नतै हुन्छ। अब ऊ दिन मान्दैनन्, पञ्चमुठी दिन मान्दैनन्, छुट्टै राख्छन्। जता पनि बिहा भोजमा गयो भने छुट्टै हुन्छ, त्यस्तै हो। यसलाई अन्त्य गर्नै पर्छ। धन्यवाद छ दिदीलाई। उहाँले पनि जसरी पनि यो विभेदलाई अन्त्य गर्नुपर्छ भन्ने पक्षमै आफ्नो भनाइ राख्नु भएको छ र जातीय छुवाछुत अन्त्यको लागि अन्त्यको सहभागी भन्नेमा र यसमा राम सरले र अरू पनि सरले भइसक्नु भएको छ कि नेपालमा 2020 सालमा नै अन्त्य भएको हो, सबै थाहा छ। 56 वर्षको पिरियडमा 57 वर्षको पिरियडमा हाम्रो धेरै सुधार भएको छ। अब खानपिनमा छुवाछुतमा धेरै सुधार भइसकेको छ। हामी आत्म परि पनि अलिक देखिन्छ मैले किनभने यो अहिलेको 5 वर्ष जति यो अन्त्य हुन्छ। संसारलाई भन्नुभयो हाम्रो बुवा आमा मेरो श्रीमती मान्दिनन्, म मान्छु। त्यो हामीले कर्कप गर्न सकिन्न, उनको मानव अधिकार हो, त्यो हुन्छ व्यक्तिगत अधिकार हो, त्यो हामी हराउनु भन्दा हामी मिलिन्न। तर त्यसले हामीले पछि राखेलाई हामी जति हामी शिक्षित हुन्छौँ, जति हामी यो जति युवा बहिनीहरू युवा भाइहरू जति शिक्षित हुन्छ त्यति नै हाम्रो यो जातीय छुवाछुत अन्त्य हुँदैन। र हाम्रो यो भक्कुलीमा यसो हेर्दाखेरि घुम्दाखेरि फिर्दाखेरि कुनै पनि विद्यालयमा त्यो छुवाछुत भएको घटना घटेको छैन। विद्यालयमा होस्, हेर्पोमा होस्, वनमा होस्, कुनै यो हुन्छ नि हाम्रो सहभागिता कुनै त्यस्तो भएको घटना घटेको छैन, देखेको छैन मैले पनि। अब एउटा के छ के छ भने हाम्रो यो बस्ती भनेको क्षेत्रीय बाहुन सबै मिलेर बसेको एउटा हाम्रो परिवेश छ। र हामी आफै विद्यालयलाई पनि हामी दलित र बाहुन क्षेत्र हिलाइन्छ, त्यहाँ कुनै भेदभाव यता भन्ने कुरा जस्तो घटना घटेकोमा देखेँ अब थाहा छैन। एउटा के छ भने गाउँमा के छ भनेदेखि हिजो बाहुन भनेको हाम्रो सहभोज भन्ने कुरा उठ्यो होइन। सहभोजमा अब आफ्नो आफ्नो इच्छा होला, त्यो आफ्नो समझ छ इमानी नराम। अब यो जुन यो हामीले यो छुवाछुत अन्त्य गर्ने जुन यो अभियान छ त्यसमा मैले मेरो टोलमा मेरो यसमा चाहिँ अत्यन्त म सहभागी भएर प्रतिपदा दिन्छु र सहयोग गर्छु भन्ने मेरो भनाइ राखेँ।
आयो छोटो धन्यवाद छ इन्द्र थापाज्यूलाई। उहाँले पनि आफ्नो विचार व्यक्त गर्नुभएको छ। यहाँनिर अलिकति अब घर परिवारमा समस्या हामी सबैलाई छ। हामीले व्यक्तिगत हिसाबमा विभेद नगरे पनि अथवा राम सर जस्तै त्यहाँ उहाँकै सहकर्मी अर्को कोही दलित टिचर हुनुहुन्छ होला विद्यालयमा, र उहाँको घरमा जाँदाखेरि चाहिँ के राम सरलाई खान अप्ठ्यारो पर्ला र पक्कै पनि एक कप चिया खान त्यति अप्ठ्यारो पर्दैन। तर त्यही ठाउँमा चाहिँ उहाँको म्याडम जानुभयो भने अलिकति अप्ठ्यारो पर्छ कि भन्ने कुरा सरको पनि आयो अनि इन्द्र दाजुको पनि आयो। तर यही विषयलाई पनि अब हामी कसरी समाधान गर्न सक्छौँ त भन्ने फेरि अर्को समस्या छ। सबैले त्यस्तै भन्दै गर्दाखेरि चाहिँ अब एउटा व्यक्ति मात्रै हुने, परिवारमा फेरि त्यही समस्या जिउका त्यौँ रहँदै आयो भने त हामीले गर्न खोजेका कुराहरू अधुरै रहन्छन्। र यसलाई पनि अब कसरी बुझाएर अगाडि बढाउने, कतिसम्म गर्न सक्ने। जस्तै म अहिले यहाँ आएर राम सरको घरमै भित्रै चुलामै गएर खानुपर्छ भन्ने पनि होइन। यहाँ हाम्रो राम किसानज्यू, महेन्द्र बोराज्यू रामपुनको घरभित्रै चुलामै गएर मजाले उहाँहरूसँगै बसेर खानुपर्छ भन्ने पनि होइन। कम्तीमा चाहिँ घरमा गएको बेलामा ससम्मान राम्रो व्यवहार गरियोस्। एक कप चिया खाएर चाहिँ उतापट्टि धारो कता छ त्यो धारामा गएर गिलास माझेर अनि यता कुखुरा तोड्ने धुम छ अथवा अरू केही हुन्छ त्यो उब्रीपट्टि सुकाएर राख्न नपरोस् होइन। त्यो अत्यन्तै पीडादायी अवस्था हुन्छ, किनकि म आफैले त्यो बेहोरेको हिसाबले। कम्तीमा यसलाई त हामी सच्याउन सकिन्छ। अनि गाउँमा विवाह पर्छ, व्रतबन्ध पर्छ, अरू केही भोज भतेरहरू पर्छन्, अनि त्यहाँनिर चाहिँ अब गैर दलित र दलितको भान्सा फरक हुने, यतापट्टिको उसुम पालमुनि चाहिँ हाम्रो मगर अथवा अरू गैर दलितको भान्सा हुने, अलि छेउको पालतिर चाहिँ गैर दलितको भान्सा हुने, त्यसलाई पनि त हामी कसरी चाहिँ एकै बनाउन सक्छौँ भन्नेतिर पनि त सोच्ने जिम्मेवारी यहाँहरूको होला अथवा हाम्रै होला होइन। कम्तीमा चाहिँ आमा समूहलाई जिम्मा दिने, आमा समूहमा गैर दलित र दलित सबै दिदीबहिनीहरू आमाहरू त्यहाँ हुनुहुन्छ, सँगै पकाएर उहाँहरूले नै हालेर खाँदैमा के फरक पर्ला र होइन। अब त्यतातिर पो सोच्ने कि भन्ने पनि आजको विषय हो। र म यो बिचमा फेरि साबिक वडा नम्बर 2बाट प्रगतिशील दलित मञ्चका सदस्य ओम विकासज्यूलाई आफ्नो केही भनाइराख्नको लागि, यो पनि हाम्रो राम सरले नै सिफारिस गर्नुभएको छ, र आफ्नो वडाको गतिविधि सहित आफ्नो केही भनाइहरू राख्नुहोला। धन्यवाद सरलाई। जातीय छुवाछुत अन्त्यका लागि अतिरिक्त सबोध तथा प्रतिबद्धता कार्यक्रममा पाल्नुभएका सम्पूर्ण नमस्कार। र म विगत लामो समयदेखि नै म एउटा भलिबल खेलाडी पनि हो, र म भलिबल खेल्न जाने क्रममा कतिपय ठाउँमा विभेदमा पनि परेको छु, र कतिपय ठाउँमा चाहिँ त्यो खेलको हिसाबले गर्दा पनि ल ठिक छ यस्तो गर्नु हुँदैन, राम्रो खेल्ने छ खेलाडी हो भने चाहिँ एउटा चाहिँ त्यो खालको पनि सम्मान पनि गर्नुभएको छ। र अहिले के देखिन्छ भन्दाखेरि तपाईँको मठ मन्दिर र अन्य ठाउँमा अझै पनि छुवाछुत घुमाउरो पारामा भएको देखिन्छ। यसो हेर्दाखेरि चाहिँ छुवाछुत नभए जस्तो देखिन्छ, तर चाहिँ हामीलाई चाहिँ यसो घुमाउरो पारामा अलिकति उ गर्ने। र अहिले चाहिँ अब केही गैर साथीहरू पनि हुनुहुन्छ, उहाँहरू चाहिँ एकदम सशक्त सोच भएको साथीहरूले चाहिँ छुवाछुत गर्न हुँदैन भनेर चाहिँ उहाँले भन्दै गर्दा अर्को छेउको चाहिँ छिमेकीले चाहिँ उसलाई नै एउटा चाहिँ विभेद गर्ने खालको चाहिँ स्थिति अझै पनि कायम छ। र तपाईँको शिक्षाको क्षेत्रमा पनि कतै कता तपाईँको चाहिँ छुवाछुत भएको देखिन्छ। र अझै पनि अब राजनीतिक दलले पनि दलित छुवाछुत मुक्तको लागि र एउटा चाहिँ आफ्नो भातृ सङ्गठन पार्टी सबैमा चाहिँ छुवाछुत गर्नु हुँदैन भन्ने खालको एउटा चाहिँ त्यो खालको अभियान चलाउनुपर्छ भन्ने चाहिँ सम्पूर्ण राजनीतिक दललाई चाहिँ मेरो त्यो आग्रह पनि छ। र अब चाहिँ सेवमूलक कार्यक्रमहरूमा पनि दलितलाई धेरै ठाउँमा चाहिँ अझै पनि वञ्चित भएको देखिन्छ। यसलाई पनि सम्पूर्ण चाहिँ गैर दलित साथीहरू र दलित साथीहरूले चाहिँ सहकार्य गर्नुपर्छ भन्ने चाहिँ मेरो एउटा चाहिँ भनाइ छ। र अझै पनि यति भन्दै म धन्यवाद ओम विश्वकर्माज्यूलाई आफ्नो मनमा लागेको कुराहरू व्यक्त गर्नुभएको छ। छोटो छोटो रूपमा यहाँहरूको विचार लिन्छौँ। अब यस पछाडि हाम्रो धनशिरिष दाई, यहाँको पनि केही विचारहरू केही भनाइहरू।
हामी सुन्छौँ यो कार्यक्रमको विषयमा। उहाँ यो भकिमलीको सफल बाख्रा पालक कृषक हुनुहुन्छ। खास गरिकन यो छुवाछुत कसैलाई पूर्णिमाको उज्यालो र कसैलाई यो के भन्छ औँसीको रात किन बनाइदिएको होला, यो को होला, यो त्यो बनाउने शासक चाहिँ को होला होइन। हिजो अस्ति मात्रै म घुमेर म यहाँ आइपुगेको छु। यो घुम्दै जाँदा म लमजुङको एउटा भुजुङ भन्ने गाउँमा पुगेको थिएँ। त्यो ठाउँ भनेको नेपालको सबैभन्दा एकदम रमणीय ठाउँ। त्यो ठाउँमा पनि के रहेछ भने 500 घर गुरुङ एकै ठाउँमा एकीकृत बस्ती जस्तो रहेछ र त्यसको अलि तल्लोपट्टि चाहिँ कुनामा दलित बस्ती होइन। यो कसले बनायो यस्तो खालको चाहिँ नीति नियम? अब दलितमा चाहिँ विभेद छ, बाहुन विभेद छ त्यहाँ र जनजातिमा पनि विभेद छ। आफ्नै एउटै जातमा जस्तो मगरमा पनि यो हाम्रो के भन्छ यो आगरी मगर र यो भयार मगर के भन्ने चलन छ नि। तपाईँको यो चाहिँ छोडिदिए पनि यो खोसेर ल्याउने यस्तो चलन पनि थियो कि। यो अति पीडादायक यो कुरा हो यो। अब हामी नयाँ पुस्ताले यसलाई हामी परिवर्तन गर्नुपर्छ भन्ने मान्यता मेरो पनि छ र हामीबाट त्यो हुन्छ पनि। एउटा बाटो के छ भन्नुहुन्छ भने हाम्रा बाबुआमाहरू अझै पनि त्यो मान्न तयार छैनन्। यो सबैले मानेकै कुरा हो है। गाह्रो छ कि यो विषय चाहिँ। हामीले यसलाई कसरी चाहिँ परिवर्तन गर्ने? हामी एकदमै तगाएर छौँ यसमा चाहिँ। हामी बिचमा कुन कुरा मान्ने हामीले? अब बाबुआमालाई चाहिँ अब अलग राखेर बोल्ने कि नयाँ कुरालाई परिवर्तन गर्ने? त्यसमा चाहिँ म एउटा कुरा के भन्न चाहन्छु भने हामी सबै कुरा मान्न तयार छौँ, परिवर्तन ल्याउन तयार छौँ, तर बाबुआमालाई चाहिँ हामी मिचेर म चाहिँ जान सक्दैन। उनीहरू जिउनु अनुसार उनीहरूको इच्छा विपरीत भनेकै हाम्रो एउटा के हो भने बलात्कार हो। त्यसैले हामीले नयाँ पुस्ताले कसैले पनि हामी विभेदको कुरा गर्न पनि हुँदैन। यो शब्द म सुन्न पनि चाहँदैन है। यति भन्दै मेरो 2 शब्द यही टोक्न चाहन्छु। धन्यवाद। धन्यवाद छ धनश्री दाइलाई। उहाँले पनि आफ्नो समस्या त्यही व्यक्त गर्नुभएको छ। म राजी छु, म खुसी छु, मैले विभेद गर्दिनँ, तर मेरो समाज मेरो परिवारमा चाहिँ मेरो बाबाआमालाई अलिकति गाह्रो हुन्छ भन्नुभएको छ। यो गाह्रो सबैलाई चाहिँ देखियो। अब यसलाई चाहिँ यो पुस्ता अलिकति यो पुस्ता हस्तान्तरण परिवर्तन भन्ने कुरा झ्याप्पै एकैचोटि हुँदैन। यो परिवर्तन हुन धेरै लामो समय लाग्छ र अहिले हाम्रो यो समाजमा यो विभेदको कुरा पनि अब हाम्रो अलिकति बुढाबुढी भएको बा आमालाई अलिकति गाह्रै पर्छ, त्यो स्वाभाविक हो। र त्यस पछाडिको अर्को पुस्ताले कम्तीमा चाहिँ यो विभेदलाई अनुसरण गर्दैन भने अथवा बाबाआमाबाट त्यो विभेद सिकेन भने उसले चाहिँ अलिकति क्रान्ति गरेर त्यो हटायो भने साँच्चै यो विभेद हट्न पनि सक्छ हाम्रो समाजबाट। त्यो अभ्यास चाहिँ हामी सबैले आफ्नो ठाउँबाट गर्नुपर्छ। अस्ति टेलिभिजनको एउटा सोमा गायक नायक एस कुमारले बोल्नुभएको थियो, भन्नुभएको थियो मैले छोएको पानी चल्दैन गीत गाउने एस कुमारले। यो हाम्रो समाजमा उति बेला रहेको एउटा सती प्रथालाई चाहिँ श्रीमान मर्यो भने भर्खरको श्रीमती छ भने पनि जिउँदै चाहिँ चितामा गएर जल्नुपर्ने त्यस्तो सती प्रथा चाहिँ हाम्रो समाजमा थियो। र त्यसलाई चाहिँ त्यति बेला हटाइयो। यदि त्यो प्रथा चाहिँ सबै नेपालीहरूको सबै जात जातिहरूको लागि मात्रै नभएर दलितको लागि मात्रै, दलित समुदायमा मात्रै त्यो आधारित हुन्थ्यो भने सायद त्यो प्रथा हट्ने थिएन होला भनेर एस कुमारले बोल्नुभएको थियो एउटा टेलिभिजन सोमा। करिब त्यस्तै भएको छ। यो कुरालाई पनि नेपाल सरकारले चाह्यो भने अथवा हामीले चाह्यो भने पूर्ण रूपमा निर्मूल पार्न सक्छौँ। तर उति बेलैदेखिको यो पीडा दिँदै आएको भएर पनि अलिकति गाह्रो भइरहेको छ, एउटा जरा गाडेर बसेको छ। तर हिजोभन्दा आज मैले फेरि पनि भन्छु धेरै फरक भइसकेको छ। यति बेला रामबहादुर किसान सर फेरि आफ्नो केही कुराहरू राख्दै हुनुहुन्छ।
धन्यवाद। म फेरि पनि तपाईँहरूको बिचमा सटिकमा तपाईँ हामीलाई केही सजिलो होला भनेर चाहिँ म केही कुराहरू राख्न चाहन्छु। जुन हामीले परिकल्पना गरेको भकिमलीमा एउटा सभ्य समाज निर्माणको क्रममा हामी छौँ र हामीले यो कार्यक्रमको पश्चात हामीले जुन भकिमलीलाई छुवाछुत मुक्त घोषणा गर्ने छौँ, त्यस पश्चात हाम्रो भकिमलीमा हुने जुनसुकै सामाजिक कार्य, मठ मन्दिर, विवाह सबैमा हाम्रो दलित र गैर दलित बिचको अवस्था कस्तो हुनेछ भन्ने विषयलाई पनि टेकेर तपाईँहरूको अभिव्यक्ति यहाँ आओस् भन्नेमा हामी छौँ र व्यापक छलफल गरेर नै हामीले घोषणा गर्ने हो। यहाँ एक्लै कसैको कुरा पेलेर अगाडि गएर घोषणा गर्ने यो होइन। हामीले के गरिरहेका छौँ भने सङ्ख्यात्मक हिसाबले होइन कि गुणात्मक हिसाबले काम गर्दैछौँ भकिमलीमा र दलितका साथीहरूले पनि आफ्नो साबिकका वार्डहरूमा हुने गतिविधि, दलित र गैर दलित बीच हुने व्यवहारको विषयमा भनिदिनु होला र हामीले विशेषतः यो कार्यक्रमको उद्देश्य भनेको यो व्यक्तिगत अधिकारमा हामीले हनन अर्थात् हस्तक्षेप गर्ने हामीले छैनौँ। किन भन्दा संविधानमा उल्लेख भएका कुराहरूलाई मात्र कार्यान्वयन गरौँ भन्ने पक्षमा हामी छौँ र यो कार्यक्रमको लक्ष्य उद्देश्य भनेको पनि त्यही हो। जुन तपाईँको घरमा गएर हामीले चिया खायौँ अर्थात् पानी पियौँ र हामीले भाडा माझ्ने कुरो सामान्य कुरो छ नि। एउटा हामी सभ्य व्यक्ति अर्थात् सक्षम व्यक्ति हुनको लागि हामीले खाएको भाडा हामी आफै माझ्दा कुनै ठुलो कुरो होइन, त्यो कुनै फरक पर्दैन। तर तपाईँहरू पनि आएर हाम्रोबाट पानी खानुहुन्छ अर्थात् चिया खानुहुन्छ, तपाईँले पनि माझ्नुपर्छ भाडा। अनि बल्ल भन्छ सभ्य समाज र बनिन्छ एउटा सभ्य व्यक्ति, स्वावलम्बी व्यक्ति त्यसरी बनिन्छ। त्यो कार्य आदान प्रदान डोरिएन भने जुन हामीलाई मात्र मजाइन्छ भाडा भने त्यो एउटा विभेद हुन्छ, एउटा जातीय रूपमा छुवाछुत हुन्छ र यस्ता कार्यलाई हामीले अन्त्य गर्नको लागि हामीले यो कार्यक्रम निरन्तर अहिले सँगै 3 वर्ष हामीले सञ्चालन गरेका छौँ र राज्यको अर्थात् वडाको रकम पनि यसमा 8-9 लाख खर्च भइसकेको छ र यति भन्दै म फेरि तपाईँहरूको बिचमा आउने 9 नम्बर वडाबाट सरस्वती सापकोटाज्यूलाई हाम्रो राम सरले उहाँको पनि केही कुराहरू सुन्नुपर्छ भन्नुभएको छ। सरस्वती सापकोटाज्यू कता हुनुहुन्छ? तपाईँको पनि यहाँ मसँग लिस्ट आएको छ। हाम्रो रामकिशन सरले तपाईँको पनि केही कुराहरू प्रतिबद्धताहरू। धन्यवाद कार्यक्रम सञ्चालक सरलाई। म बाहुन परिवारमा जन्मे तापनि हाम्रो समाजमा त्यस्तो छुवाछुत अन्त्य छैन। म किनभने हाम्रै घरै मुनि दलित परिवार, दलितका घरहरूमा हुर्केको परिवार हो म। गाई खायो, गोरु खायो, त्यो चिनो सबै खानुहुन्थ्यो दलितले। त्यस्तो गर्दा त्यो थियो भने अहिले त्यसको अन्त्य भएको छ। त्यही भएर त्यो कुरो हामीबाटै हुनियो, हामीले गरे हुनियो। यस्तो नखानुहोस् भनेपछि त्यो मान्नु नि पर्यो। आफूले जात र धर्म भनेको आफूले पाएको अधिकार हो। म बाहुन, मैले बाहुनै लेख्छु, जैसीले जैसी नै लेख्नु पर्यो, कामीले कामी लेख्नु पर्यो, दमीले दमी लेख्नु पर्यो, सार्कीले सार्की नै लेख्नु पर्यो। अनि जनजातिको कुरो गर्नु पर्यो। के अरे हामीले छोएको मगरले पकाएको ढिँडो अब भन्यो भने अब हामीले त खाइन्छ, तर हाम्रो बाबा आमाले खानुहुन्न। मेरो बुबा उप्रेत भएर पूजाहरूमा हिँड्नुहुन्छ, तर उहाँको घरमा उहाँले खानुहुन्न, आफै पकाएर खानियो कि भने हामी आफै गएर पकाएर खानियो।
त्यो पहिल्यैदेखि चलिआएको भएर त्यस्तो भएको लाग्ला। अहिले नहोला, नहोला, 2-4 वर्षमा यो परिवर्तन हुन्छ, हामीहरू मिलेरै हुन्यो भन्दै मेरो शब्द यहीँ टुङ्ग्याउँछु। उहाँले पनि प्रतिबद्धता जनाउनु भएको छ, म यो कुरामा सहमत छु भनेर। र उहाँले भने जस्तै म आफूलाई चाहिँ कामी भन्न मलाई कुनै पनि अप्ठ्यारो छैन। मलाई अरू कसैले राम्रो तरिकाले कामी भन्छ भने पनि मलाई कुनै आपत्ति छैन। आफ्नो जातको मलाई साँच्चै मेरो जातको गर्व लाग्छ। तर कसैले चाहिँ नराम्रो तरिकाले चाहिँ कामी भन्यो भने फेरि बेसरी नमजा लाग्छ। त्यसैले राम्रो तरिकाले भन्यो भने कामी भन्दैमा दमाई भन्दैमा सार्की, कामी नभन दमाई नभन सार्की नभन भन्ने हाम्रो चाहिँ त्यो माग पनि होइन। कामी नै हो, दमाई नै हो, सार्की नै हो। अरू मगर बाहुनहरू पनि त्यो आफ्नो ठाउँमा छ। तर राम्रो तरिकाले भन्यो भने त्यो स्वीकार्ने, त्यसैलाई चाहिँ अलि नराम्रो तरिकाले भन्यो भने बहुतै दुःख लाग्छ। र फेरि छोटो भनाइको लागि साबिक वडा नम्बर 6 का टोल सुधार संयोजक मनबहादुर श्रेष्ठज्यू, यहाँको पनि केही थोरै भनाइ यो कार्यक्रमको लागि। अब यस समारोहमा उपस्थित भएको सम्पूर्ण इष्टमित्रहरूलाई मेरो व्यक्तिगत तर्फबाट नमस्कार। म त बुढो मान्छे, धेरै बोल्न जान्दैन, बोल्ने शैली पनि छैन हजुर। र अब मैले त देखेका कुराहरू र भोगेका कुराहरू 2020 सालदेखि महेन्द्र राजाको पालोदेखि नै यो अब चाहिँ जाति टु भन्नेमा चाहिँ अब थिएन, सब समान भन्ने अब चाहिँ थियो कानुनमा। अहिले पनि संविधान लेखेको छ, संविधानमा चाहिँ अब चाहिँ जातीय भेदभाव छुवाछुत अब हुँदैन छैन। संविधान अब टेकेर लेखिएको अनुसार अब गरिएको कार्यक्रममा अब मेरो बाले मान्दैन, मेरो श्रीमतीले मान्दैन, मेरो भाइले मान्दैन, मेरो दाइले मान्दैन। नेपाल सरकारले लेखेको तपाईँ हामी सबै भएर अब बनाएको संविधान कानुन, त्यो कानुन अनुसार नमान्ने हो भने नेपाल सरकारले दिएको जुनसुकै व्यवस्थाहरू त्यो पनि त अब लिनु भएन। त्यो पनि लिनु भएन। अब जस्तै वृद्धा भत्ता भयो, अब चाहिँ अब अबङ्गा भत्ता भयो, सरकारले त अब दिएको कानुन अनुसार नजाने हो भने उसले दिएको पनि लिनु भएन। र त्यो हुनाले अहिले बुद्धिजीवी लेखा पढाए अब सङ्घ संस्थाहरू अब सबै ठाउँमा छ। अब म एउटा अब 6 नम्बर वार्डमा केही नजाने बुढो भयो भने एउटा टोल सुधार समितिमा अब हाम्रो अब मित्रहरूले राखिदिनु भएछ। त्यो हुनाले म जानी नजानी त्यहाँको अब चाहिँ अब कार्यरत अब काम कारबाही अब गर्दैछु। र अहिले जुनसुकै ठाउँमा पनि आमा समूह हुनुहुन्छ, वनको प्रमुख हुनुहुन्छ, हाम्रो स्थानीय सरकार जिन्दाबाद हुनुहुन्छ। कसले छुवाछुतमा चाहिँ अब रोक लगायो त त्यसको प्रत्यक्ष रूपमा अब टोल सुधार समिति भाषा आउनु ठाउँले चाहिँ मलाई विवेक गर्यो है भन्ने नाम टिपाउनु। म खर आएर हाम्रो स्थानीय सरकारसँग म रिपोर्ट गर्छु, स्थानीय सरकारसँग रिपोर्ट गर्छु। स्थानीय सरकारले पनि त्यो सुनाइ भएन भने त्यहाँबाट अघि कहाँ बढ्ने हो, बढौँला। यो छुवाछुत अन्त्य हुनको लागि कुनै मुस्किल छैन, बोली नै हुनसक्छ। तर कानुनी प्रक्रियाबाट जानु पर्यो र कानुनी दायरामा बस्नु पर्यो र ल्याउनु पर्यो। यति भन्ने मेरो चाहिँ यो बुढो अब नजान्ने शब्द यहाँ टुङ्गाउँछ हस्त भन्ने। धन्यवाद छ साबिक वडा नम्बर 6 टोल सुधार समितिका संयोजक मनबहादुर श्रेष्ठज्यूलाई। र उहाँले अत्यन्तै चोटिलो कुराहरू व्यक्त गर्नुभएको छ। साँच्चै हामीले अघि नैदेखि भनिरहँदाखेरि अब परिवारमा चाहिँ अलिकति गाह्रो छ, मेरो बुवालाई गाह्रो छ, आमालाई गाह्रो छ, श्रीमतीलाई गाह्रो छ भनिरहँदाखेरि अब उहाँले अत्यन्तै धेरै फड्को मारेर अब सरकारको कुरा, नीति नियमको, कानुनको कुरा त के हो त भनेर उहाँले चाहिँ अत्यन्तै सान्दर्भिक कुरा व्यक्त गर्नुभएको छ। कुरा त्यहीँनिर पुग्छ। फेरि सबैभन्दा ठुलो कुरा चाहिँ अब सरकारले एउटा पोलिसी बनाएको छ, जाति विभेद छैन, विभेद
सबै चाहिँ जाति समान छ भनेर भनिसकेको अवस्थामा हामीलाई हिजोदेखि नै एउटा परम्परागत ढङ्गले जडो गाडेको हिसाबले गर्दाखेरि अलिकति गाह्रो यहाँनिर भएको। अब यसलाई पनि हामी चिर्दै अगाडि बढ्नुपर्छ। फेरि यहाँले आफ्नो भनाइ छोटो छोटो रूपमा राखिदिनु होला, समय त्यति धेरै छैन। साबिक वडा नम्बर 4 का टोल सुधार संयोजक पूर्ण काउचाज्यू, यहाँलाई पनि आफ्नो छोटो भनाइको लागि म अनुरोध गर्दछु। म सम्बोधनतिर गएन। सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो नमस्कार। र विशेष गरेर यो जातीय छुवाछुत अन्त्यका लागि हामी आज सम्पूर्ण उपस्थित भएका छौँ। र अब अन्त्यका लागि सर्वप्रथम मैले के चाहिँ भन्छु भने दलितमा नै अलिकता तपाईँहरू उठेर आउनु पर्यो, भेदभाव नहुनु चाहिँ यो दलितमा पनि छुवाछुत छ, यसमा एकदम चाहिँ मिलेर आउनु पर्यो। हामीमा लगभग हामी मगर समुदाय छौँ होइन। यो मगर समुदायमा त्यस्तो जाति पिट्टी छुवाछुतको चाहिँ लगभग नगरेको जस्तो मलाई महसुस हुन्छ है। तर कुरो के हो त भन्दाखेरि धेरै कुरो छुवाछुतमा यो संविधानमा नै के अरे बाहुनहरूले नै राखे हो कि होइन, छुवाछुत अन्त्य हुनुपर्छ, सम्मान हुनुपर्छ भन्ने कुरो राखे। तर उनीहरूमा नै बढी छ। र मैले के भन्छु त भन्दाखेरि के हो त भन्दाखेरि अब दलितहरू अलिकति माथि आउने अनि ब्राह्मणहरू अलिक तल आएर मगर सम्मान हुन् कि भन्ने मेरो विचार छ। के एउटा सम्मान भएर जाऊँ कि र बल्ल चाहिँ यो चाहिँ बल्ल अगाडि बढ्ला, नभए हुँदैन। ब्राह्मणवादीहरूले नै के हुनु पर्यो त भन्दाखेरि हामी जसरी भए पनि यो छुवाछुतको अन्त्य हुनुपर्छ भनेर चाहिँ गैर दलितहरूमा चाहिँ यो प्रतिक्रिया जनाएर आउनु पर्यो। हामीमा कुनै ऊ छैन। म त लगभग 2044 सालबाट नै एउटा विचार कम्युनिस्टको विचार राखेर आएको मान्छे होइन। मेरो साथी डलबहादुर बिगाउन हुन्थ्यो होइन, बिना मारेका। उहाँ आउने बेला नि मैले चाहिँ घरभित्रै लगेर पकाएर खुलाछु। तर मेरो मम्मीले के भन्नुहुन्थ्यो भने बाबु तैँले चाहिँ केलाई लिएर खुलाइस् भन्नुभयो। उहाँ बाहुन हुनुहुन्थ्यो भनेर मैले ढाँटेछु उहाँलाई। तर उहाँ बित्नु भयो होइन। तर म अहिले त्यो छुवाछुत इत्यादिमा कुनै ऊ छैन, मलाई शङ्का छैन। म हेप्पी छु होइन। सबैले म मात्रै अगाडि बढेर पनि हुँदैन होइन। सबैले चाहिँ एउटा चाहिँ यो सम्बन्धी चाहिँ डह्रो चाहिँ निर्णय गरेर प्रशिक्षित भएर आउनु पर्यो भन्ने मलाई लाग्छ। मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद छ साबिक वडा नम्बर 4 का टोल सुधार समिति संयोजक पूर्ण काउचाज्यूलाई। उहाँले पनि यो समाजको यथार्थ कुरा, उहाँले भोगेका कुराहरू व्यक्त गर्नुभएको छ। पक्कै पनि समस्या छ, तर त्यो समस्याको समाधानमा अब हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। यति बेला फेरि आफ्नो छोटो भनाइको लागि साबिक वडा नम्बर 7 स्थित 7 स्टार युवा क्लबको तर्फदेखि दीपक थापाज्यू यहाँको यो कार्यक्रमप्रतिको केही भनाइहरू प्रस्तुत गरिदिनु हुन म अनुरोध गर्दछु। जातीय छुवाछुत अन्त्यका लागि अन्तर्क्रिया सहभोज तथा प्रतिबद्धता कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण क्लबका अध्यक्ष र सम्पूर्ण आमा समूहबाट प्रतिनिधित्व गर्दै यहाँ पाल्नुहुने सम्पूर्ण जिम्मेवारी व्यक्तित्व र यस कार्यक्रममा यो कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि पाल्नुभएका पत्रकार साथीज्यू मित्रहरू लगायत सम्पूर्ण राजनीतिक दलका व्यक्तित्वहरूलाई मेरो 7 स्टार युवा क्लबको अध्यक्षको हैसियत र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद र सम्मान गर्न चाहन्छु। र यो जातीय छुवाछुत अन्त्यका लागि भनेर हामीले भनिएको छ र अहिले अघि नै मभन्दा पहिला बोल्ने सम्पूर्ण
व्यक्तिज्यूहरूले भनिसक्नुभयो यो अहिले धेरै परिवर्तन भइसकेको छ। पहिला र अहिलेमा धेरै परिवर्तन भइसकेको छ। जस्तै हो पहिलाकै बुढापाकालाई यो जातीय छुवाछुत भन्दाखेरि अब हाम्रो पनि बुबा आमाहरू पहिलाका तिनीहरूलाई चाहिँ यो सहजै चाहिँ हामीले यो भर्खरै छुवाछुत नै अन्त्य गर्नुपर्छ भनेर चाहिँ उनीहरू अलि नमान्लान्। तर हामीले त अहिले धेरै बुझिसक्यौँ नि, हामी त युवाहरू हो, हामीले अहिले धेरै परिवर्तन भइसक्यौँ र हामीले नै उहाँहरूलाई पहिलाका बुढापाकाहरूलाई पनि अहिले धेरै परिवर्तन भइसक्यो। यसलाई छुवाछुत यो फल्ना त्यो फल्ना भनेर चाहिँ हामीले गर्नुहुन्न है भनेर यस्तै कार्यक्रममा यस्तै युवाहरू यस्तै सम्मेलनमा चाहिँ हामीले चाहिँ यो भन्न जरुरी छ। र हामी आफैबाट परिवर्तन गर्दै गयो भने अब हाम्रा छोरा नातिहरू भए उनीहरूले सहजै यो स्वीकार गर्न सक्छन्, परिवर्तन हुन सक्छन्। र यो धेरै परिवर्तन भइसकेको मलाई महसुस छ पहिला र अहिलेमा। अब यस्तो चाहिँ जातीय छुवाछुत गर्नुहुन्न भन्ने अहिलेका युवाहरू सबैमा सहजै दिमागमा पसिसकेको छ, परिवर्तन भइसकेको छ। र यो बिस्तारै परिवर्तन हुनै जान्छ। यो कार्यक्रमहरू यस्तै अघि नै भनिसक्यो विद्यालयमा शिक्षकहरूले पनि यो विद्यार्थीहरूलाई त यो फल्ना यस्तो भनेर चाहिँ सिकाउनुहुन्न, भन्नुहुन्न है भनेर शिक्षाहरू दिनु भने यो अझै यो शिक्षा विद्यालयबाटै यसलाई परिवर्तन गर्न सकिन्छ। अझै सबभन्दा प्रमुख चाहिँ विद्यालयमै हो, किनभने त्यहाँ त धेरै विद्यार्थीहरू पुरै ठाउँका आएका हुन्छन् नि। उनीहरू चाहिँ शिक्षकहरूले है यो दमाई यो सार्की यो मगर बाहुन यस्तो भन्नुहुन्न, यस्तो छुवाछुत गर्नुहुन्न। उहाँलाई एउटै सम्मान गरेर हामी चाहिँ एउटै रूपमा अगाडि बढ्नुपर्छ भनेर यस्तो शिक्षाहरू दियो भने विद्यालयबाटै अझ यो छिटो परिवर्तन हुनसक्छ। र यो युवाहरू जस्तै मेलाहरू यस्तोमा कतिपय आएका हुन्छन्, त्यस्तो बेलामा चाहिँ यो कार्यक्रमहरूलाई यो यस्तो गर्नुहुन्न भनेर चाहिँ युवाहरूले पनि भन्यो भने यो छिटै परिवर्तन हुन्छ। र यो परिवर्तन होस्। यो भगिमली गाविस वार्ड नम्बर 3मा चाहिँ यो परिवर्तन मलाई लाग्छ भइसकेको जस्तो लाग्छ यहाँ, किनभने धेरै मगर बस्तीहरू छन् र मगर बस्तीहरू लगायत सम्पूर्ण बस्तीहरू छन्। यसमा चाहिँ मैले महसुस गरिरहेको छु पहिलेदेखि यो यस्तो जातीय छुवाछुत चाहिँ कसैले भेदभाव गरेको जस्तो लाग्दैन होला। अझै कोही ठाउँमा होला पुराना बुढापाकाले गर्न सक्छन्, त्यसलाई चाहिँ हामी नै युवाहरूले चाहिँ हाम्रै अब आउने पुस्ताहरूलाई चाहिँ सिकाउँदै गयो भने यो परिवर्तन हुन्छ। र यो जातीय छुवाछुत चाहिँ यो अन्त्य होस्। प्रतिनिधित्वको हिसाबले यहाँ धेरै आमा समूहहरूका प्रतिनिधित्वको हिसाबमा धेरै आमा समूहबाट आउनु भएको छ होला। एउटा आमा समूहको तर्फबाट प्रणमाया जीज्यूलाई म आफ्नो केही भनाइ व्यक्त गर्नको लागि अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यूले। मेरो व्यक्तिगत तर्फदेखि यहाँहरू उपस्थित सम्पूर्णलाई नमस्कार। एउटा बच्चा जन्मेपछि युवा अवस्थामा आउन कति टाइम लाग्छ, त्यसरी नै टाइम त लाग्छ नै होला जहाँसम्म लाग्छ। तर मेरो व्यक्तिगत तर्फदेखि त्यो हुँदैन। तर हाम्रो घर परिवारमा समाजमा त्यसलाई फड्को बार्न चाहिँ केही समय लाग्छ भन्ने यहाँभन्दा पूर्व वक्ताज्यूहरूले पनि बोलिसकेको कुराहरू पनि म पनि त्यही नै भन्न चाहन्छु। मेरा आमा बुवा सासू ससुरा अग्रज व्यक्तित्वहरू उहाँहरूलाई भर्खरै नै परिवर्तन गर्न सकिन्छ भन्ने चाहिँ होइन, तर उहाँहरूलाई परिवर्तन गर्नको लागि चाहिँ हामी आफै घरबाट नै परिवर्तनको पल्टो खेल्दै जानुपर्छ। र समाजमा त्यो खालको छाप बसाल्दै अनुशासनलाई व्यक्तिगतदेखि लिएर सामाजिक रूपमा नै आफ्नो अनुशासनलाई राखेर धानको एउटा बोटमा धान नफुल्न दरी त कहिले पनि झुक्दैन त्यो धानको बोट। त्यसरी नै आफू र आफ्नो परिवार चुक्दै धेरै कुरा सुनेर थोरै कुरा मात्रै बोलेर यो कार्यक्रमबाट परेको छापलाई हामीले बिस्तारै परिवर्तन गर्ने प्रतिबद्धता म लगायत म जस्तै सम्पूर्ण दिदीबहिनीहरूले प्रतिबद्धता गर्नेछौँ भन्ने आशा राख्दै मेरो केही भनाइ यही अन्त्य गर्छु। गल्तीमा क्षमा चाहन्छु। हस्त नमस्कार। धन्यवाद छ।
पूर्णमाया जीज्यूलाई उहाँ साबिकको वडा नम्बर 3 का आमा समूहका अध्यक्ष हुनुहुन्छ र उहाँले अत्यन्तै राम्रो विचार व्यक्त गर्नुभएको छ। यो कार्यक्रमलाई पूर्ण रूपमा समर्थन गर्दै उहाँ जस्तै धेरै दिदीबहिनीहरूले पक्कै पनि त्यो मनसाय बनाउनु भएको छ कि अब हामी यो विभेदलाई हटाउनको लागि पक्कै पनि सदियौँदेखि उत्पीडनमा परेका दलित समुदायलाई हामी आफैले केही न केही सपोर्ट गर्नुपर्छ, केही न केही सहयोग गर्नुपर्छ भन्ने यहाँहरूको मानसपटलमा पक्कै पनि त्यो भावना उब्जिएको मैले सहजै महसुस गरेको छु। र यति बेला फेरि साबिक वडा नम्बर 2 का आमा समूहको संयोजक लालकुमारी घरतीज्यूलाई आफ्नो केही भनाइ प्रस्तुत गरिदिनु हुन, यो कार्यक्रमको विषयमा आफ्नो प्रतिबद्धता जनाइदिनु हुन म अनुरोध गर्दछु। लालकुमारी घरतीज्यू। अब हामी त अब अझै पनि अब गाउँघरमा पनि हामी छुवाछुत अझै गरेको छैन। अब सासू ससुर आमा बालाई पनि हामीले माया मान्न सकिन्न। किन भन्दा अब किन डल्लीले पनि पाउने अधिकार अब जनजाति होस्, अब जनजाति क्षेत्रीय बाहुन सबैले पाउनु पर्यो। बच्चा जन्मेदेखि दलितको बच्चाले अब भट्टा पाउँछन्। 60 वर्षदेखि उकालोको आमाबाले पनि भट्टा पाउने। किन जनजातिलाई पनि हुनु पर्यो? 60 वर्षदेखि उकालो हाम्रो आमाबाले पनि भट्टा पाउनु पर्यो। बच्चादेखि हाम्रा बच्चाले पनि जन्मेदेखि हाम्रा बच्चाले पनि अब बच्चाले पनि अधिकार पाउनु पर्यो। जति जनजाति दलितले पाएका छन् त्यति जनजातिले पनि पाउनु पर्यो। अब अझै पनि हामीले साथीहरूसँग गइन्छ, आम भेलामा उ गरिन्छ, त्यो खानाहरू हामीले खाइन्छ। तँ पर जा भनेर हामीले अझै पनि भनेको छैनौँ। अब सासू ससुरालाई चाहिँ अब हामीले उ गर्नु पर्यो। अब उहाँलाई चाहिँ माया मान्न सकिँदैन भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद छ। त्यस पछाडि फेरि दलित प्रगतिशील मञ्चका सदस्य नरमाया परियारज्यू, यहाँले पनि आफ्नो यो कार्यक्रमको विषयमा आफ्नो भनाइ प्रस्तुत गरिदिनु होला। भन्ने के अरे कुरा यहाँ लेखेर मात्रै पनि हुँदैन। यो हाम्रो जनसमुदायमा धेरै पढे लेखेका पनि छौँ, हामी सधैँ पढे लेखेका पनि छौँ, बुझिराखेका पनि छौँ, तर व्यवहारमा छैन। किन यहाँ आएर कराएर अनि भित्तामा छुवाछुत लेखेर मात्रै अन्त्य हुने हो त? व्यवहारमा पनि त लागु हुन पऱ्यो पनि। हामी पढे लेखेको छौँ, धेरै बुझेको पनि छौँ, तर हाम्रो बुवा आमा हजुरआमाहरूले पढ्नु भएन। त्यो उहाँ जनचेतना छैन उहाँमा, तर हामी आफैमा जनचेतना हुने हो यो कार्यक्रम भनेको। हाम्रै शिक्षकले पढाउनु भएको छ, हामी नै विद्यार्थी भएर आयौँ, तर हामीमा किन छुवाछुत छ त? शिक्षकले किन स्कुलमा भन्नु भएन त यो छुवाछुत गर्नु हुँदैन? किन भइरहेको छ त? के हामी यस्तै शिक्षकले हामीलाई यस्तै अन्धकारमा राख्ने शिक्षा दिनुभएको हो? तर हाम्रो घर परिवारमा के अरे हाम्रो हजुर बुवा आमाहरूले पढ्नु भएन, उहाँ चेतना छैन र हामीले जागृत गर्नाले नि त उहाँलाई भनियो नि त अन्त्य गर्नुपर्छ, यस्तो गर्नु हुँदैन। यो 21औं शताब्दीमा आएर पनि मान्छेलाई कसैको जस्तो व्यवहार भइरहेको छ यो समाजमा। हामीलाई भोज भतेरमा पनि हामीलाई अलगिएको छ। सँगै एउटै स्कुलमा पढ्यो हामीले, त्यही साथी त्यही शिक्षकले पढाएको त्यही शिक्षकले शिक्षा दिएको साथी अहिले हामी भोज भतेरमा गयो भने नि अलग अलग भएर बस्ने अवस्था छ। कि यो हामीलाई शिक्षकले दिएको यही हो जनचेतना? यहाँ आएर कराउने मैले यो समुदायमा देखिरहेको छु। अरू कार्यक्रममा कति उपस्थित हुन्छन् जनसमुदायहरू, आज यतिजना हो त भक्तपुर गाविसको समुदाय अरे के दलितको कार्यक्रम यस्तै हो, यतिजना चाहिँ हो र हामीले यति भएर नै अन्त्य गर्न सक्छौँ त? भोलि बिहान हामीलाई यहाँ आएर पत्रकार देखेर मिडिया देखेर हामीले यस्तो गर्छौँ भन्ने घर गएपछि त्यही लागु हुने के यो कार्यक्रम गरेर नै अन्त्य हुन सक्छ त? बुझ्न पर्ने अवस्था छ। शिक्षकहरू जनसमुदायका सम्पूर्ण शिक्षकहरूले बुझ्नै पर्ने अवस्था छ, बुझाउनु पनि पर्छ। जस्तो स्कुलमा बुझाउनुहुन्छ तपाईँले स्कुलमा कसरी बुझाउनुहुन्छ त? घरमा गएर त्यो लागु त्यही विद्यार्थीले गर्छ। भोलि आएर तपाईँ त्यही
मान्छे भोलि बिहान हामी जाँदाखेरि त्यही विद्यार्थीले त पर बस भनेको अवस्था नि हुन्छ। स्कुलमा पनि धेरै परिवर्तन हुनुपर्छ छुवाछुतको अन्त्यको लागि। जमी समुदायमा बसेका छौँ हामी, तपाईँको पनि काटे रगत एउटै हुन्छ, हाम्रो पनि एउटै हो, बुझ्न पर्छ। त्यही त हाम्रो परिवर्तनमा जनचेतना छैन नि। यहाँ आएर मिडियाको सामु कराएर उभिएर केही हुनेवाला छैन। समाजमा परिवर्तन देखाउनु पर्यो, प्रगति देखाउनु पर्यो। हामीलाई यो उसमा के भन्छन्, यो भोज भतेरमा हुन्छ, भोज भतेरमा अलग बस्न अवस्था अझै पनि छ, अझै पनि छ। यो छुवाछुत अन्त्य हुँदैन। भगिनी गाविस बेनी नगरपालिका हो नि, किन छ त यहाँ यस्तो व्यवहार? पशुपन्छी जस्तो व्यवहार अझै पनि छ। हामी पढे देखा पनि छ, हाम्रो बाबा आमाले नपढे पनि हामी त अलिअलि शिक्षा त पाएका छौँ नि। तर यो भगिमले गाविसमा एउटाले गरेर मात्र नि हुँदैन। तपाईँ हामी जनसमुदाय जम्मै मिलेर यो कार्यक्रम सफल पार्नुपर्छ। र अब आउने पिँढीहरूलाई, अब आउने भावी पुस्ताहरूलाई पनि शिक्षकहरूले यस्तै शिक्षा नदिनु होला। घर गएर पनि यस स्कुलमा एउटा व्यवहार हुने, घर गएर एउटा व्यवहार हुने पनि यो धेरै सिकाउनु पर्ने अवस्था छ। शिक्षाको बाट नै हो हामीले पाठ सिक्ने भनेको नै। र चुनाव आउँदैछ, दलितहरूलाई धेरै प्रयोग गरेको पनि धेरै छ। यो भगिनी गाविसमा भोज भतेरमा जाने बेला अलग बस भन्ने, अनि यो के भन्छन्, यो चुनाव आउँदाखेरि त जनसमुदायको मान्छे हामीले एक हिस्सामा दिन्छौँ, यो हाल्नै पर्छ, भोट हाल्नै पर्छ भन्ने पनि छ। कसरी अन्त्य गर्ने त, कसरी शिक्षा दिने त? अनि नगरपालिका भन्छ, नगरपालिकामा छुवाछुत किन त? गाउँपालिका भनेको गाउँमा धेरै परिवर्तन भइसक्यो। यो भगिनी गाविस भनेको नगरपालिका हो नि। जस्तै बेनीसित सीमित छ, किन यहाँ छुवाछुत छ त? यहाँ बोल्न आउनु भएको नि कतिपय शिक्षक हुनुहुन्छ, शिक्षा हुनुहुन्छ, के अरे आमा समूहको ऊ हुनुहुन्छ, यहाँ खसाखुसु गरेको मैले धेरै सुनिरहेको छु। दलितको कार्यक्रम भएछ हामी जान्नौँ, यस्तो कार्यक्रम पनि जान्छन्। हामीलाई खाने भयो, अब यिनीहरू भित्र बस्ने भयो, अब सबै हामी माने भयो भन्ने अवस्था बुझिराखेको भएर यो कुरा नै आएको हो। यस्तो गर्न भएन होइन। कसरी सभ्य समाज बन्छ त यस्तो चेतना भइसकेपछि? शिक्षा सबैमा पुगेको छ र पनि अझै पनि शिक्षाको अभाव जस्तै भगिनी नगर बेनीपालिका देखिन्छ। हुन त मैले पनि धेरै भोगिरहेको, मैले पनि धेरै भोगेको मान्छे। म बागलुङमा जन्मेर पनि बेनी नगरपालिकामा आएँ। मैले धेरै, मेरो यो बागलुङ जिल्ला भनेको गाउँपालिका हो, उहाँ धेरै परिवर्तन भइसक्यो। यो पेजी नगरपालिका भएर पनि धेरै अझै नै छुवाछुत अझै नै हुन्छ। यो छुवाछुत भनेर उहिलेदेखिबाट आएको छ भने अझै किन अन्त्य भएको छैन त? हामीमा आफै परिवर्तन हुनु पर्यो। हामी पनि दलित हौ भनेर हामी त्यसै अगाडि गएन। हाम्रो पनि बानी बेहोरा, शिक्षा, सरसफाइदेखि लिएर खानपिनदेखि लिएर सबै कुराहरू हामी दलितले पनि सुधार्नु पर्ने कुरा छ। दलितमा पनि विवेक छ, नभएको होइन। र पनि हामी अशिक्षितलाई शिक्षा दिलाउने शिक्षार्थीहरूले सिकाउनु पर्ने कुरा हो। हामीलाई धेरै प्रयोग गरिन्छ। दलितलाई किन प्रयोग गरिन्छ त? काममा भयो, अनि यो खानपिनमा भयो, यो के अरे यो भोटेर कार्यक्रममा पनि धेरै विभेद भएको छ। यो अन्त्य गर्नुपर्छ। अहिले मिडियाको सामु आएर कराउने, भोलि आएर त्यो लागु भयो भने के अस्तित्व भयो त? के मिडियाको सामु डराएर नै त म गर्छु भनेको हो? शिक्षकहरूले पनि अलि राम्रोसँग शिक्षा दिन पर्यो र यो प्रतिनिधिहरूले पनि बुझ्ने पर्ने कुराहरू हो। भोलि आएर चुनाव आउने बेलामा हामीलाई प्रयोग गर्न खोज्ने, तर यति दिन्छु उति दिन्छु भनेर उनको घर जाने बेला हामीलाई चाहिँ बिर्सिने, तल बस यहाँ बस भन्ने, अनि सुटु घर आएर तर एक पिस चामल दिन्छु तर यहाँ भोट हाल भन्ने, के हामी दलित प्रयोग हुने हो? यो पनि अन्त्य गर्नुपर्छ। हाँसोमा होइन, परिवर्तनमा पनि आउनु पर्यो। हाँसो र बेङ्गे उडाउने होइन। जो बोल्छ उसैको खुट्टा टार्न खोज्ने यो समुदायको उस नै हो।
र जति भने पनि यहाँ लाग्नेवाला नि छैन। यो बिस्तारै बिस्तारै सभ्य समाज हुन सक्ने छ, तर अन्त्य नै हुन्छ भन्ने त मलाई एकदम लाग्दैन। तर यहाँको जनसमुदाय मिलेपछि अन्त्य हुन पनि सक्छ, बिस्तारै बिस्तारै हुन नि सक्छ। भर्खरै परिवर्तन हुन्छ भन्ने पनि मेरो भनाइ होइन, बिस्तारै बिस्तारै हुने छ। र मेरो हामी यस्तै कार्यक्रम गरे त आयो, तर भोलि आएर हाम्रो छोराछोरीको पालोमा अन्त्य हुनेछ भन्दै सानो भनाइ राख्दै बिदा हुन्छु। धन्यवाद छ नरमया परियारज्यूलाई। दलित प्रगतिशील मञ्चका सदस्य पनि हुनुहुन्छ उहाँ, र उहाँले अत्यन्तै सान्दर्भिक कुराहरू व्यक्त गर्नुभएको छ। जुन उहाँले बोलेका कुराहरू 100% आजको दिनसम्म पनि हाम्रो समाजमा यथावत छ, लागू भइरहेको छ। उहाँले त्यत्तिकै सामान्य तरिकाले बोलेका कुराहरू होइनन्, उहाँको मन बोलेको हो, उहाँको पीडा बोलेको। जुन जति पीडा अहिलेसम्म खप्नु भएको छ त्यही पीडा बोलेको हो। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई त्यही अनुसार लिनको लागि पनि म अनुरोध गर्न चाहन्छु, किनकि यो परिवेश नै त्यस्तै छ। यो चामल वितरण गर्ने, चुनावको बेलामा चाहिँ खाद्यान्न वितरण गर्ने, पैसा वितरण गर्ने कुराहरू अब हामी आफै सक्षम भइसके पछाडि ती कुराहरूलाई पनि हामीले अस्वीकार गर्न सक्नुपर्छ। तब मात्र हाम्रो विकास अथवा यो समाजको विकास सम्भव हुन्छ। तिनी पहिल्यै चाहिँ तपाईँको धेरै वर्ष अगाडि नै छुवाछुत मुक्त राष्ट्र घोषणा गरिसकेको छ, र फेरि पनि दलित अत्यन्तै पछाडि परेको हिसाबले गर्दाखेरि, अन्य समुदायको तुलनामा दलित समुदाय धेरै पछाडि परेको हिसाबले गर्दाखेरि उनीहरूलाई पनि बिस्तारै बिस्तारै अगाडि ल्याउनुपर्छ भनेर मात्रै सरकारले केही त्यस्ता कोटाहरू अथवा केही त्यस्ता सुविधाहरू दिएको छ। र भोलि अन्य जात जातिको तुलनामा दलित समुदाय पुग्यो भने अथवा जनजाति पुग्यो भने त्यो दलितलाई मात्रै होइन, तपाईँलाई पनि दिएको छ है दिदी, जनजातिलाई पनि त्यो सुविधाहरू, कतिपय सुविधाहरू, कोटाका कुराहरू आएको छ। भोलि बराबर भइयो भने अरू जातको तुलनामा हामी पुग्यो भने यो सबैलाई फेरि कटौती हुन्छ, बराबर हुन्छ। त्यो सरकारले लिएको एउटा पोलिसी हो। र यस पछाडि हाम्रो साबिकको वडा नम्बर 1 का टोल सुधार संयोजक दुर्गाश्री सर, यहाँको केही भनाइहरू, केही प्रतिबद्धताहरू, केही भनाइहरू व्यक्त गरिदिनु हुन म अनुरोध गर्दछु। हामी चाहिँ सँगै बस्छौँ, सँगै खान्छौँ, तर उहाँले भने जस्तै बुबाआमालाई चाहिँ भन्न चाहिँ गाह्रो हुन्छ। त्यो पनि हामीले बिस्तारै बिस्तारै उहाँलाई सम्झाउनुपर्छ। अनि हामीमा चाहिँ अहिलेसम्म त्यस्तो छुवाछुत भएको छैन। हामी साथीसँगै बस्छौँ, खान्छौँ, अनि हाम्रो छोराछोरीहरू पनि खान्छन्, बस्छन्। अब पछि हाम्रो छोराछोरीहरूको पालोबाट चाहिँ यो छुवाछुत चाहिँ अन्त्य हुन्छ भन्दै मेरो 2-4 शब्द यही टुङ्गाउँछु। हस् त। धन्यवाद छ आफ्नो छोटो प्रतिक्रियाको लागि। र यस पछाडि फेरि चन्द्रोदय आधारभूत बालिका प्रह शान्ता राणा म्याम, चन्द्रोदय आधारभूत विद्यालयका प्रह, यहाँलाई आफ्नो केही भनाइ प्रस्तुत गर्न म अनुरोध गर्दछु। भगेमली गाविसको वडा नम्बर 5 राखु हो। त्यहाँ चाहिँ हाम्रो दलित समुदायहरू छैन, अलि हामी टाढै छौँ। र पनि हाम्रो काम यताउतिमा सबैमा उहाँहरू सहभागी हुनुहुन्छ। र यो छुवाछुतको प्रक्रियालाई अन्त्य गर्ने भन्ने सवालमा अब सबैको आफ्नो धारणा होला। र म के भन्छु भने समाज परिवर्तनशील छ, हामी आफै पनि परिवर्तन हुन चाहन्छौँ, र बिस्तारै परिवर्तनको खुट्किलो पनि चढ्दैछौँ। परिवर्तन भएको पनि छ, पक्कै नभएको होइन। र यहाँ भर्खरै यो भइहाल्नुपर्छ र मैले बोलेका कुरा हुनैपर्छ भन्ने कुराहरू पनि होलान्। त्यसमा पनि हामीले आफैलाई बुझौँ कि यो परिवर्तन हुँदैछ। र भर्खरै बहिनीले विद्यालयमा शिक्षकहरूले चाहिँ राम्रो शिक्षा दिनु पर्यो भन्ने विषयमा अहिले मलाई लाग्छ यो छुवाछुत प्रथाको यो आधारभूत विद्यालयहरूमा त्यस्तो छैन, पाठ विषयहरू छैन। र नभएको भए पनि र नभए पनि उहिलेदेखि चलिआएको, अब हाम्रो घरमा आउँदा पनि सबैलाई हामीले साइनो अनुसार मामा माइजू होइन, भाइ बुहारी यसरी हामीले साइनो लगाएर नै बोल्छौँ। र उहाँहरूले पनि उहिलेदेखि गरिआएको आने खाने अनि भाँडा माझ्ने, र अहिले पनि त्यो चलन छ। र हामीले अहिले त कतिपय कुराहरू त कसो भइसक्यो भने पहिला त्यसले भाँडा माझेर जाऊ न, भाँडा माझेर जानुपर्छ भन्ने कुरा पनि हुन्थ्यो होला, तर अहिले त्यो छैन। उहाँहरूले स्वेच्छाले माझ्नुहुन्छ, किन माझ्यो भन्ने कुरा पनि छैन, र माझ्नै पर्छ किन छोडेर गयो भन्ने कुरा पनि छैन। परिवर्तन पहिलाभन्दा धेरै भएको छ। र यो
दलित समुदायका भाइ बहिनीहरू पनि अब उच्च शिक्षा हासिल गरेर धेरै कुरा जान्ने बुझ्ने भएर अब अमित भाइ भर्खरै बोल्नु भएको छ, कति मृत्यु भाषीमा उहाँले चाहिँ सम्झाइरहनु भएको छ हामी यस्तो उस्तो होइन यसरी परिवर्तन हुनुपर्छ भन्ने कुराहरू र हामीले गीतहरू पनि सुनिरहेकै छौँ, काटेर कतै एउटै आउँछ भन्ने कुरा भर्खरै बहिनीले पनि भन्नुभएको छ। त्यो कुरालाई मनन गर्दै हामी पनि परिवर्तन पक्कै हुनुपर्छ र भइरहेका पनि छौँ र होला बुढापाकाको हुन्छ आफ्नो आफ्नो उहिलेदेखि गरिआएको कुराहरू तिनीहरू पनि बिस्तारै परिवर्तन हुँदै जान्छन्। हाम्रा नयाँ पिँढीहरूलाई मैले मेरो बच्चाहरूलाई यिनीहरूलाई अहिले छुवाछुत भन्ने थाहा छैन, घरमा पनि अब आउनुभयो होइन दलित समुदायका मान्छेहरू आउनुभयो भने मेरो बच्चाहरू गएर उनीहरूसँगै बसेर खाइदिन्छ, तर त्यो क्रममा हामीले त्यहाँ जानु हुँदैन, छुनु हुँदैन, तिनीहरूले छोएको खानु हुँदैन भनेर हामीले त्यो प्रयोग गर्दैनौँ। बच्चाहरू भगवान् हुन् जोसँग गएर खान्छन्। अब हाम्रो घरमा पण्डितहरू आउनुहुन्छ पूजाआजा गर्नलाई हामीले जानेका छैनौँ, हामीले उहाँको भान्सा छुन हामी जान्नौँ होइन, उहाँले आफ्नो भान्सा आफै पकाएर खानुहुन्छ, हामीले त्यो हस्तक्षेप गर्न जाँदैनौँ र अझैसम्म पनि दलित समुदायले पनि त्यो हस्तक्षेप गर्नु भएको छैन र भन्न त यो कार्यक्रमको अर्थ भर्खरै सबै कुरा हुनुपर्छ भन्ने होइन, परिवर्तनको खुट्किलो चढ्दै जाऊँ, परिवर्तन हुनुपर्छ है भन्ने एउटा जानकारी पनि हो र हामी नआत्त्यौँ, बिस्तारै यो हुन्छ। अन्य अत्याचारहरू कहीँ कतै भएको पनि होलान्, तर मलाई लाग्छ यो म्याग्दी जिल्लामै यस्तो दलितकै लागि छुवाछुतकै प्रथाको लागि धेरै अन्यायमा परेका कुटपिट भएका त्यस्तोका घटनाहरू छैन होला र त्योमा पनि अझ भकिमले यहाँ धेरै जसो मगर समुदाय भएको भएर पनि खासै हामी त्यो उमा नजाने गहिरिएर चालचलन आफ्नो धर्म संस्कृतिमा नजाने हाम्रो बानी भएको भएर पनि यहाँ हजुर एकछिन है त्यो भएको भएर पनि हाम्रो भकिमलीमा त्यस्तो गाह्रो छैन र मलाई म्याग्दीमै त्यस्तो गाह्रो छैन होला पनि भन्छु र यहाँबाट अन्यत्र जाने हो भने बागलुङ जिल्लाकै कुरा गरौँ। मैले पढ्ने बेलाको लगभग मैले 51 सालमा एसएलसी दिएर म्याग्दी क्याम्पसमा पढ्दाखेरिको बखतमा मैले एउटा मेरो विचार मसँग सँगै पढ्ने एकजना नेपाली भनौँ न उहाँ दलित समुदायको साथी हुनुहुन्थ्यो र हामी चमेना गरेमा खाजा खान जाँदाखेरि सँगै बसेर खाँदाखेरि मलाई पनि कता कता चिसो लाग्ने, ओइ हामी सँगै बसेर खाने हो र जस्तो चाहिँ लाग्थ्यो, नलागेको होइन किनभने हामीले त्यो उहिलेदेखि त्यो गरिआएको भएर हामीलाई एकैचोटि छोड्न गाह्रो भएको हो। मलाई पनि त्यो महसुस भएको, तर बिस्तारै गर्दै जाँदाखेरि हामीले त्यो भुल्यौँ, हामी अब कहाँ गयौँ कहाँ गएनौँ, के खायौँ के खाएनौँ त्यो अलग कुरा हो र सार्वजनिक ठाउँहरूमा त्यो छँदै छैन। अहिले भएको यो अलिकति छुवाछुत प्रथा भएको भनेकै घर परिवारमा घरमा हो होइन, उहाँहरू भित्र बस्न नपाउने होइन, हाम्रो भान्साकोठा पूजाकोठामा बस्न नपाउने, जसरी हामी पण्डितहरूको घरको भान्साकोठामा पूजाकोठामा बस्न पाउँदैनौँ होइन, त्यसरी चाहिँ नेवार समुदायमा पनि छ, उहाँहरूले पनि पाहुना बोलाउनु भने अलग्गै राख्नुहुन्छ, उहाँहरूको भान्सामा पूजामा हामीलाई लैजानुहुन्न। अनि त्यसै चाहिँ मगरमा पनि छ, ब्राह्मणमा पनि छ, छेत्रीमा पनि छ, दलितमा पनि छ। कतिपय कुराहरू अब दलित समुदायले अर्कोको समुदायले ढेँडो नखाने, फल्नाले पकाएको ढेँडो हामीले खान्नौँ होइन, फल्नाकोले गरेको हामीले खान्नौँ भन्ने यी कुराहरू हामी आफैमा पनि छ र हामीले बिस्तारै अब यसलाई साम्य गर्दै जानुपर्छ र आएका चुनौतीहरूलाई हामीले खेपेका पनि हो र अब आउने दिनहरूमा पनि खेप्दै जाने, बच्चाहरूलाई नयाँ कुरा सिकाउँदै जाने हो र सिक्ने र सिकाउने कुरामा के हुन्छ भने बच्चाहरूलाई अहिलेदेखि छुनु हुँदैन है, उसले छोएको खानु हुँदैन, हजुरहरूले फेरि दलित समुदायले फेरि फल्नाको भान्सा छोइदिनु हुँदैन होइन भन्ने कुराहरूलाई हामीले बिस्तारै हटायौँ भने यो प्रथा छुवाछुत प्रथा बिस्तारै हट्दै जान्छ र हाम्रै पालामा म त चाहन्छु हाम्रै पालामा यी सबै कुराहरू हटेर जाओस्, सबैले एउटै समान समाजमा रहन पाऊँ र सबैले चाहिँ मलाई चाहिँ अलिकति अन्याय भयो भन्ने कुराहरू खेप्न नपरोस् भन्ने मेरो आशा र शुभेच्छा पनि छ र भाइहरूले गरेको यो प्रगतिशील दलित मञ्च हाम्रो भकिमली मा गठित प्रगतिशील दलित मञ्चले आफ्ना चाहेका उद्देश्यहरू कार्यक्रम अनुसार चाहेका उद्देश्यहरू पुरा गर्न सकुन् मेरो अग्रिम शुभकामना छ भन्दै मेरो 2 शब्द धन्यवाद। धन्यवाद छ चन्द्रोदय आधारभूत विद्यालयका शान्ता राणा म्याडमलाई। उहाँले अत्यन्तै मार्मिक तरिकाले
मन छुने तरिकाले, सबैको मन छुने तरिकाले र सबैलाई कसैलाई पनि मन नदुख्ने तरिकाले आफ्नो भनाइ प्रस्तुत गर्नुभएको छ। धेरै धन्यवाद छ। हामी अलिकति समाजका अगुवा व्यक्तिहरूले यही कुरालाई बुझेर हाम्रो परिवारमा यही कुरा लागू गर्न सक्यो भने कम्तीमा पनि यो प्रगतिशील दलित मञ्चले जुन एउटा राम्रो कामको थालनी गरेको सुरुवात गरेको छ, थालनी गरेको छ, त्यो पक्कै पनि सकारात्मक पाटोबाट अगाडि बढ्नेछ। यहाँहरूको साथ बिना, यहाँहरूको सहयोग बिना, जो गैर दलितहरू यहाँ हुनुहुन्छ, तपाईँहरूको साथ बिना, तपाईँहरूको सहयोग बिना यो पक्कै पनि यो महान लक्ष्य पुरा हुँदै हुन्न। किनकि तपाईँहरूले जबसम्म यसलाई सकारात्मक तरिकाले ल्याइदिनुहुन्न, कुनै न कुनै पाटोबाट सहयोग पुर्याइदिनुहुन्न, तबसम्म मात्रै यहाँका प्रगतिशील दलित मञ्च अथवा यहाँका दलित समुदायहरू जति लडे पनि यो कुरा सफल हुँदैन।